बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसको संक्रमणमा सर्वाधिक दैनिक वृद्धि, थपिएका मध्ये 60% काठमाडौँ उपत्यकाका। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2722 छ। आज काठमाडौँ उपत्यकामा 1638 जना नयाँ संक्रमित रहेका छन्। प्रदेश 5 को स्थायी राजधानी राप्ती उपत्यका देउखुरी क्षेत्रमा अनि नाम लुम्बिनी राख्ने प्रदेश सरकारको प्रस्ताव, डाक्टर गोविन्द केसीको 19औं अनसनको सन्दर्भमा नेपालमा जनस्वास्थ्य व्यवस्थापन बारे एक बहस। कोभिड व्यवस्थापनकै कुरा गर्दाखेरि सबैभन्दा धेरै भर पर्नुपर्ने त आखिर हाम्रा सार्वजनिक अस्पतालहरू रहेछन् भन्ने थाहा भयो नि। निजीकरण र व्यापारीकरण चाहिँ नि स्वास्थ्यमा भयो, त्यसको जिम्मेवार चाहिँ नेकपा मात्रै बन्न सक्दैन। र अन्तर्राष्ट्रिय प्रसङ्गमा विश्व नेताहरूद्वारा कोरोना भाइरस संक्रमित अमेरिकी राष्ट्रपति ट्रम्प र उनकी पत्नीको शीघ्र स्वास्थ्य लाभको कामना। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि व्हाइट हाउसमा 2 साता लामो क्वारेन्टिन बसाइ सुरु गरेका छन्। राष्ट्रपति ट्रम्पले आफू र पत्नी मेलानिया संक्रमित भएको जानकारी ट्विट मार्फत दिएका थिए। 74 वर्ष उमेर र बढी तौल यी दुई कारणले ट्रम्प गम्भीर बिरामी हुने उच्च जोखिममा छन्, तर व्हाइट हाउसका डाक्टरहरूले उनको अवस्था अहिले राम्रो रहेको बताएका छन्। वाशिंगटनबाट लाउरा ट्राभलिन भन्छन्, 70 लाख अमेरिकी संक्रमित भएका छन् र अब संक्रमण व्हाइट हाउस भित्रै पसेको छ। बीबीसी संवाददाताको भनाई। ट्रम्पले यदाकदा मात्र मास्क लाउँछन्। कार्यालयको काम गर्ने बेला पनि उनले सामाजिक दूरी नराखेका तस्बिरहरू देखिने गरेका थिए। ट्रम्पलाई भएको संक्रमणले राष्ट्रपति चुनावी अभियानलाई अन्यलमा धकेलिदिएको छ। चुनाव 1 महिनामा हुँदैछ। पहिलो चुनावी बहसमा ट्रम्पसँगै सहभागी उनका प्रतिस्पर्धी जो बाइडेनको पनि परीक्षण गरिएको छ। बाइडेनले ट्रम्प र उनकी पत्नी चाँडै निको हुन् भनी कामना गरेका छन्। अमेरिकी तल्लो सदनकी सभामुख रहेकी अर्की उच्च डेमोक्रेट नेत्री न्यान्सी पेलोसीले राष्ट्रपति संक्रमित हुनुलाई निकै दुःखद भनेकी छन्, तर ट्रम्पले प्रदर्शन गरेको असावधानीले संक्रमणको निम्ति खुला आमन्त्रण गरेको उनको टिप्पणी छ। विश्वका विभिन्न देशका नेताहरूले पनि ट्रम्प र उनकी पत्नीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। ट्रम्प संक्रमित भएका कारण आज अमेरिकी शेयर बजार खुलेसँगै कारोबार तल झर्ने बलिया सङ्केत देखा परेका छन्। एक प्रमुख शेयर बजार डाउ जोन्सले करिब 1% को गिरावट बेहोरिसकेको छ। नास्डाक र S&P 500 मा पनि व्यापक गिरावट आएका छन्। युरोप र एसियामा पनि स्टक बजारमा कारोबार खस्किएको छ। ट्रम्पको स्वास्थ्यको समाचारले लगानीकर्तालाई चिन्तित तुल्याउँछ, किनकि त्यसले चुनावको केही अघि अमेरिकी प्रशासनको भविष्यबारे अनिश्चय सिर्जना गर्दछ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अर्मेनियाले नगर्नो क्याराबाखको राजधानीलाई अजरबैजानले निशाना बनाएको बताएको छ। अर्मेनियाले बहुल उक्त विवादित क्षेत्रमा 6 दिनदेखि दुई देशका फौजबीच लडाईँ जारी छ। राजधानी स्टेपनाकेर्टमा गरिएको बम हमलामा कैयौं सर्वसाधारण घाइते भएको उल्लेख गर्दै अर्मेनियाका अधिकारीहरूले ठूलो भौतिक क्षति पुर्याएको आरोप लगाएका छन्। त्यहाँबाट जोना फिसर भन्छन्, अर्मेनियाले केही ड्रोनहरू गए राति झारिदिएको दाबी गरेको छ, तर अजरबैजानीहरूले सैनिक अखाडामा सफल निशाना बनाएको भन्दै लगातार भिडियो पोस्टहरू गरिरहेका छन्। अर्मेनियाले रुस, अमेरिका र फ्रान्सको प्रस्तावमा युद्धविराम पुनर्स्थापनाको निम्ति काम गर्न आफू इच्छुक रहेको बताएको छ, तर अजरबैजानले त्यो अस्वीकार गर्दै अर्मेनियाली फौज विवादित क्षेत्रबाट पूर्ण रूपमा फिर्ता भए मात्र बढ्दो लडाईँ रोक्न सक्ने जवाफ दिएको छ। संवाददाताहरू भन्छन्, अजरबैजान टर्कीको साथले गर्दा सैन्य गतिविधि आफ्नो पक्षमा रहेको विश्वासमा देखिन्छ। थाइल्यान्डमा विद्यार्थी अभियानकर्ताहरूले शैक्षिक प्रणालीमा सुधारको माग गर्दै ब्याङ्कक स्थित विद्यालयहरू अगाडि प्रदर्शन गरिरहेका छन्। विद्यार्थी आन्दोलनले यौन र भौतिक दुर्व्यवहार रोकथाम तथा पोसाक लगाउनै पर्ने कडा व्यवस्था लगायतका पुराना नियमहरू रद्द गर्नुपर्ने माग थाई शिक्षा मन्त्रालय समक्ष गरिरहेको छ। उक्त आन्दोलन व्यापक प्रजातन्त्र पक्षीय अभियानसँग नजिक छ, जसले राज संस्था र सेनाको अधिकार कटौती गर्ने नयाँ संविधानको माग गरिरहेको छ। र फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोले उनले आफूले भन्ने गरेको आफ्नो देशमा इस्लामवादी पृथकतावादीको समस्या दमन गर्ने प्रतिबद्धता जनाएका छन्। प्यारिस बाहिर दिएको मन्तव्यमा उनले 60 लाखको सङ्ख्यामा रहेको अनुमान गरिएका अल्पसङ्ख्यक मुस्लिमहरू आफ्नै समाज बनाउने उद्देश्यका कारण खतरामा रहेको बताए। उनले त्यसको सामना गर्न यो वर्षको अन्त्यमा कानुन ल्याउने योजना बनाएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ।
विगत 24 घण्टामा गरिएका कोरोना भाइरस संक्रमण परीक्षणमा देशभरिमा आज सर्वाधिक दैनिक वृद्धि भएको पाइएको छ। त्यसको 60% काठमाडौँ उपत्यकाका 3 जिल्लामा पाइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सरकारले विश्वमा भइरहेका खोप परीक्षण सफल भएपछि आफ्नै पहलमा देशभित्र खोप ल्याउने भन्दै अन्य हल्लाका पछाडि नलाग्न पनि सुझाव दिएको छ। एक रिपोर्ट। बितेको एक दिनमा 2700 चान्चुन थपिएर नेपालमा अब कुल संक्रमितको संख्या 82,000 नाएको छ। आज थपिएका नयाँ संक्रमित मध्ये अधिकांश काठमाडौँ उपत्यकाको रहेको जानकारी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएका छन्। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2722 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1638 जना नयाँ संक्रमित रहेका छन्। यो अवधिमा थप 11 जनाको मृत्यु भएको र नेपालमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 520 पुगेको जनाइएको छ। सदर उपचार कक्षमा 210 जना र भेन्टिलेटरमा 29 जना रहेको विवरण दिइएको छ। यही अवधिमा निको हुनेहरूको संख्या पनि धेरै छ। गत 24 घण्टामा थप 3307 जना निको भएको र कुल निको हुनेको संख्या झण्डै 61,000 पुगेको छ। सक्रिय संक्रमितको संख्या 21,234 रहेको छ। यो संख्या 25,000 नागेमा पुनः लकडाउन गर्नुपर्ने अवस्था निम्तन सक्ने सरकारले यसअघि बताएको थियो। आज मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले फेरि एकपटक घर घरमा रहेका ज्येष्ठ नागरिकहरूको ख्याल गर्न सल्लाह दिएका छन्। नजिकै गरेका चाडपर्वमा यसपालि कुनै हेलचेक्राइ नगर्न उनले खबरदारी गरे। होशियार बनौं, कोरोना संक्रमण मानिसहरूको नजिकको सम्पर्कबाट मात्र सर्ने हुँदा भिडभाड गरी चाडपर्व नमनाऊ। दशैं त अर्को वर्ष पनि आउँछ, तर हाम्रै कारणले हाम्रा बा आमा बितेमा उहाँहरू कहिले पनि आउन सक्नुहुन्न। हामी पनि आफूले आफूलाई माफ गर्न सक्दैनौँ। त्यसकारण बुढाबुढीसँग कम्तीमा 2 मिटर टाढा बसौँ। यसबीच नेपालमा रुसमा उत्पादित कोरोना भाइरस विरुद्धको खोप ल्याउन निजी कम्पनीसँग सहमति भएको भन्ने खबरका माझ आज सरकारले हालसम्म संसारमा कतै पनि प्रभावकारी खोप पत्ता लगाइसकेको स्थिति नभएको भन्दै खोप पत्ता लगाएपछि आफैले नेपाली जनताका निम्ति ल्याउने स्पष्ट पारेको छ। प्रवक्ता गौतम, भ्याक्सिन बनिसकेपछि नेपाल सरकारकै पहल कदमीमा नेपालमा भ्याक्सिन उपलब्ध गराउँछ र कुनै प्राइभेट कम्पनीले बाहिर सम्झौता गरेको भन्ने चाहिँ हल्लाहरू पनि आएका छन्। यी हल्लाहरूको पछि नपर्न सम्पूर्ण सम्बन्धित सबैलाई म अनुरोध गर्दछु। यसअघि रुसमा निर्मित कोरोना भाइरस विरुद्धको खोप ठूलो परिमाणमा नेपालमा भित्राउन गरिएको एउटा सम्झौतामा नेपाल स्थित रुसी राजदूतावासको पनि समर्थन रहेको उक्त सहमतिको मस्को स्थित पक्षले बीबीसी नेपाली सेवालाई बताएको छ। रुसको सार्वभौम सम्पत्ति कोष अन्तर्गतको रुसी प्रत्यक्ष लगानी कोष RDIF का प्रवक्ताले बीबीसीलाई यो जानकारी दिएका हुन्। यसै साता मस्कोमा सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा RDIF-ले नेपालको एउटा निजी कम्पनी ट्रिनिटी फार्मास्युटिकल्ससँग 2.5 करोड रुसी खोप आपूर्ति गर्ने सहमति गरेको उल्लेख गरिएको थियो। त्यसबारे आफूहरू बेखबर रहेको नेपाली अधिकारीहरूले प्रतिक्रिया दिएपछि विगतमा खासै नाम नसुनिएको स्वास्थ्य सामग्री सम्बन्धी थोक विक्रेताले रुसको निकायसँग भएको सहमतिबारे बिहिबार सरकारलाई जानकारी गराएको बताएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व नेताहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी पत्नीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। ट्रम्पले आफूहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको र सेल्फ आइसोलेसनमा रहेको जनाएपछि विश्वभरबाट उनको सुस्वास्थ्यको कामना गरिएको हो। ट्रम्पका एकजना सहयोगी संक्रमित भएपछि उनीहरूको परीक्षण गरिएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट सुनौं। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन्देश पठाउँदै ट्रम्पको ऊर्जा, राम्रो भावना र आशावादी बानीले भाइरसको सामना गर्न उनलाई सहयोग गर्ने बताएका छन्। जर्मन चान्सलर एङ्गेला मेर्कल, ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन र विश्व स्वास्थ्य संगठनका प्रमुखले पनि आफ्नो शुभेच्छा पठाएका छन्। स्वास्थ्य लाभको कामना गर्दै सन्देश पठाउनेमा चीनका विदेश मन्त्री र दक्षिण कोरिया, इजरायल अनि भारतका नेताहरू पनि छन्। अमेरिकी उपराष्ट्रपति माइक पेन्सले आफू र करोडौं अमेरिकीले ट्रम्प दम्पतिको पूर्ण स्वास्थ्य लाभको निम्ति प्रार्थना गरिरहेको बताएका छन्। राष्ट्रपतिकी 31 वर्षीय सल्लाहकार होप हिक्समा संक्रमण पुष्टि भएपछि ट्रम्प र उनकी पत्नी मेलानियाको परीक्षण गरिएको थियो। यही साताको सुरुमा ओहायोमा भएको टेलिभिजन बहसमा राष्ट्रपति सहभागी हुन जाँदा हिक्स एयरफोर्स 1मा उनीसँगै थिइन्। मंगलबार राष्ट्रपति चढेको उक्त विमानबाट ओर्लिँदा हिक्सले मास्क नलगाएको तस्बिर सार्वजनिक भएको थियो। बुधबार ट्रम्प मिनेसोटामा भएको एउटा र्यालीमा सहभागी हुन जाँदा राष्ट्रपति चढेको हेलिकप्टरमा उनी अझ नजिक देखिएकी थिइन्। बिहिबार राति ट्रम्पले ट्विट गरेका थिए, छोटो समयको विश्राम समेत नलिकनै निकै खटेर काम गर्ने होप हिक्सलाई भर्खर कोभिड-19 देखिएको छ, खराब भयो। बिहिबार राति फक्स न्यूजसँग कुरा गर्दै ट्रम्पले आफू र आफ्नी श्रीमतीले धेरै समय होपसँग बिताउने गरेको बताएका थिए। राष्ट्रपतीय चुनाव हुनु 1 महिना अघि
ट्रम्प भाइरसबाट संक्रमित भएका छन्। त्यसले अक्टोबर 15 तारिकमा फ्लोरिडा राज्यको मायामीमा हुने दोस्रो राष्ट्रपतीय बहसलाई कसरी असर गर्छ भन्ने अझै स्पष्ट भइसकेको छैन। 74 वर्षका ट्रम्प उच्च जोखिम रहने उमेर समूहमा पर्छन्। उनी संक्रमित हुने पहिलो विश्व नेता भने होइनन्। यसअघि ब्रिटिस प्रधानमन्त्री जोन्सन र ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोमा पनि संक्रमण पुष्टि भएको थियो। दुवैजना निको भइसकेका छन्, तर जोन्सनले अस्पताल भर्ना भएका बेला नियमित रूपमा अक्सिजन उपचार लिनु परेको थियो। शरद केसी। अब देशभित्रकै केही प्रसङ्ग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेताहरू बीचको भएको लामो समयको आन्तरिक रस्साकसीपछि प्रदेश सरकारले प्रदेश नम्बर 5 को नाम र राजधानीको प्रस्ताव आज संसदमा पेश गरेको छ। प्रदेश सरकारले पेश गरेको प्रस्तावमा प्रदेश नम्बर 5 को नाम लुम्बिनी एवं राजधानी राप्ती उपत्यका देउखेरी क्षेत्र तोकिएको बताइएको छ। बुटवलबाट माधव नेपालको रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षहरू प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच प्रदेश नम्बर 5 को नाम र राजधानीका विषयमा सहमति भयो भन्ने खबर आजै सार्वजनिक भए पनि प्रदेश सरकारले संसदमा राखेको यस सम्बन्धी प्रस्ताव भने आकस्मिक जस्तो देखिएको थियो। संसदमा नाम र राजधानीको प्रस्ताव राख्दै आन्तरिक मामिला तथा कानून मन्त्री कुल प्रसाद केसी, दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाँची जिल्लाको शीतगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रस्ताव गरिएको राजधानी अर्घाखाँचीको सीमामा पर्ने दाङको सहर उन्मुख गाउँ भालुवाङ हो। भौगोलिक हिसाबले मध्य क्षेत्रमा पर्ने सो क्षेत्रलाई राजधानी प्रस्ताव गरेर बीचबाट निकास दिने प्रयास गरिएको जस्तो देखिन्छ। किनकि सत्तारूढ दलका दुईजना वरिष्ठ नेताहरू महासचिव विष्णु पौडेल र प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलका चुनावी नारा नै आफ्नो जिल्लामा राजधानी बनाउँछौं भन्ने थियो। यद्यपि यो मामिलामा शङ्कर पोखरेलको पल्ला अलि भारी देखिएको छ। संसदमा पेश गरिएको नाम र राजधानीको प्रस्तावमाथि 19 गतेको बैठकमा छलफल गर्ने कार्यसूची राखिएको छ। प्रस्ताव पारित गर्न 2/3 सदस्य आवश्यक हुने भए पनि सत्तारूढ दलकै 2/3 मत हुँदा समस्या उत्पन्न हुने देखिँदैन। प्रदेशको नाम लुम्बिनी राख्ने बारेमा भने सुरुदेखि नै दलहरूबीच खासै विमति थिएन। माधव नेपाल, बीबीसी बुटवल। नेपालका 7वटा प्रदेशमध्ये 4वटाको नाम र स्थायी राजधानी यसअघि नै टुङ्गो लगाइसकेको छ। प्रदेश 5 पछि अब प्रदेश नम्बर 1 र 2 को भने नाम र राजधानी टुङ्गो लाग्न बाँकी रहेको छ। आज शुक्रबार। अब सुन्नुहोस् साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट सञ्जीव गिरीको नमस्कार। मूलतः चिकित्सा शिक्षा क्षेत्रमा सुधारका माग राख्दै पटक पटक अनसन बस्दै आएका डाक्टर गोविन्द केसीको 19औं सत्याग्रह जारी छ। यसपटक उनले विगतमा आफूसँग भएका सहमति अनुसार प्रदेश स्तरमा खुलेका चिकित्सा अध्ययन संस्थाहरूमा स्रोत साधन र जनशक्ति पुर्याएर एमबीबीएसको अध्यापन तत्काल सुरु गराइनुपर्ने, मेडिकल कलेज स्थापना नगरिएका प्रदेशमा अविलम्ब त्यसको प्रक्रिया थालिनुपर्ने जस्ता विभिन्न माग राखेका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीसँग जुझिरहेका अवस्थामा नेपालमा उनका माग अझ बढी सान्दर्भिक देखिएको नागरिक समाजका अगुवाका साथै कैयौं सर्वसाधारणहरूको भनाइ छ। विगतमा वार्ता टोली गठन गरेर अनसन तोडाउने पहल गर्ने सरकारले यस वर्ष भने डाक्टर केसीलाई सत्याग्रहबाट पछि हट्न आग्रह मात्रै गरेको अवस्था छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भने यस विषयमा मौन छ। यसै सन्दर्भमा बीबीसी बहसमा हामी टेलिफोन मार्फत नेकपाकी नेत्री अञ्जना बिसङ्खे र केसी निकट भनेर चिनिएका डाक्टर जीवन छेत्रीसँग जोडिएका छौं। बहसको सुरुवातमा हामीले डाक्टर छेत्रीलाई महामारीका बीच नेपालको जनस्वास्थ्यको अवस्था र सार्वजनिक स्वास्थ्यसँग सम्बन्धित पूर्वाधार बलियो बनाउने मागसहित 19औं पटक एकजना सत्याग्रही अनसन बस्नु परेको अवस्थालाई कसरी हेर्नुहुन्छ भनेर प्रश्न गरेका थियौं। अब त्यसले चाहिँ एक किसिमले डाक्टर केसी जुन सत्याग्रहमा बस्नु भएको छ, यो समयमा कोभिड महामारीले नेपाललाई आफ्नो स्वास्थ्य प्रणालीको चाहिँ ऐना देखाइरहेको अवस्था जस्तो मलाई लाग्छ। सरकारले डब्ल्युएचओसँग मिलेर निकालेको यो हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लान कोभिड-19 पेन्डेमिक भन्ने डकुमेन्ट अनुसार चाहिँ अहिले नेपालमा जम्मा 27,000 हस्पिटल बेड, त्यसै गरी 1600वटा आइसियू बेड र हामी 3 करोड जनसङ्ख्या भएको देशमा चाहिँ जम्मा 840वटा भेन्टिलेटर, त्यसको पनि अब सबैजसो काठमाडौँमा केन्द्रित। त्यसो हुनाले डाक्टर
केसीले सुरुदेखि नै जुन भन्दै आउनु भएको थियो स्वास्थ्य सेवा भनेको नाफाको लागि हेर्ने र सहरमा मात्रै केन्द्रित भएर त्यसले काम गर्न सक्दैन, दूरदराजसम्म त्यो पुग्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसको चाहिँ एकदम व्यवहारिक रूपमा त्यसलाई प्रश्न देख्न सक्ने गरी यसपालि आएको छ। मेरो विचारमा अहिलेसम्म यो विषय नबुझेका साथीहरूले पनि यसलाई चाहिँ अझ राम्रो व्यवहारिक रूपमा बुझ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अञ्जनाजी, तपाईँ चाहिँ नेकपाको स्वास्थ्य तथा जनसङ्ख्या विभागमा हुनुहुन्छ होइन? सत्तारूढ दलको जिम्मेवार निकायबाट चाहिँ यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? जे भन्नुभएको छ त्यो टोटली बेठिक भन्ने होइन। जस्तो कि अहिले कोरोनाको विषयमा चाहिँ हामीले जति गर्नुपर्ने हो स्वास्थ्य मन्त्रालयले गर्न सकेको नहोला, तर म एउटा सानो तपाईँलाई डेटा मात्रै प्रस्तुत गर्न चाहन्छु कि अहिलेको विश्वको डेटामा चाहिँ हाम्रो टोटल केस चाहिँ 47औं नम्बरमा हाम्रो नेपाल छ, न्यू केसमा 66 नम्बरमा छ हामी, डेथ केसमा 74औं नम्बरमा छौँ हामी। र अर्को कुरा म के भन्न चाहन्छु भने हामीले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ रिकभरी केस चाहिँ 74% हुँदा, डेथ केस चाहिँ टोटल विश्वको 3% हुँदा चाहिँ नेपालको चाहिँ सन्दर्भलाई जाँदा चाहिँ नेपालको डेथ केस चाहिँ 0.7% छ, रिकभरीको 73% छ। यसरी हेर्दाखेरि चाहिँ हामी पुरै नाजुक अवस्थामा छौँ भनेर हल्ला गर्ने भन्दा पनि बरु सुझाव के दिने होला। जस्तो हामीले यो चाहिँ अहिले कोभिड महामारी त एउटा प्रसङ्ग भयो होइन? कतिपय गाउँमा सर्वसाधारणहरूले सिटामोल खान नपाएको अवस्था छ होइन? गर्भवतीहरू अस्पतालै पुग्न नसकेर चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। काठमाडौँ सँगै राजधानीमै हेर्नुभयो भने पनि अहिले PCR परीक्षण गर्न रातभरि लामबद्ध भएर चाहिँ मान्छेहरू बस्नु परेको अवस्था छ र कतिपयले चाहिँ निजी अस्पतालमा दिनको लाखौं रुपियाँसम्म पनि तिर्नु परेको अवस्था छ। हाम्रो बृहत्तर जनस्वास्थ्यको कुराहरू हेर्दाखेरि चाहिँ अब स्थिर सरकार आएको पनि केही समय भइसकेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सरकार अनि पार्टीको भूमिकाको समीक्षा कसरी गर्नुहुन्छ? इन टोटलमा हाम्रो अहिले पनि हेल्थ सिस्टममा हामीले शिक्षा तथा स्वास्थ्य समितिले अस्ति मात्रै हामी उपत्यकाको हरेक सेक्टरमा चाहिँ आइसोलेसनदेखि लिएर क्वारेन्टाइनदेखि लिएर ल्याबदेखि लिएर सबै ठाउँमा हामीले चाहिँ 100 अनुगमन गरिसकेपछि हामीले चाहिँ सरकारलाई चाहिँ सुझाव भनेर पनि दिएका छौँ। ती सुझावहरू ग्रहण गरेको सकारात्मक रूपमा कार्यान्वयनमा आएको देख्नु भएको छ? हजुर, अस्ति मात्रै हामीले के भयो भने यो PCR टेस्टमा चाहिँ 4000, 4500, 5000 किन गर्ने होइन? जबकि चाहिँ नि KMC हस्पिटलले चाहिँ त्यो बेलामा गरेको थियो 2500 किन त्यो 2500 उसले कसरी गरिरहेछ भनेर हामीले हस्पिटलको मान्छेलाई पनि बोलायौँ। केही दिनपछि नेपाल सरकारले PCR टेस्ट चाहिँ नि 2000 गर्ने भनेर निर्णय गर्नुभयो। म जीवनजीका हुन चाहे। जीवनजी, तपाईँ आफै चिकित्सक पनि हुनुहुन्छ होइन? डाक्टर केसीको अनसनका बारेमा जानकार पनि हुनुहुन्छ र कतिपयले चाहिँ उहाँका कतिपय मुद्दाहरू सम्बोधन भइसकेको अवस्थामा तारमतार अनसन आवश्यक पनि छैन भन्ने कुरा गरिरहेछन् र पटक पटक अनसन बसिराख्दाखेरि चाहिँ जनस्वास्थ्य लगायतका विषयमा उहाँले जुन बृहत्तर मुद्दा उठाउनु भएको छ त्यो नै ओझेलमा पो पर्ने हो कि भन्ने पनि कतिपयमा आशंका पाइन्छ र यो पालि त सरकारले पनि त्यसै कारण अहिलेसम्म त्यो अनसनलाई खासै धेरै गम्भीर रूपमा लिएको जस्तो देखिएको अवस्था छैन। यस्ता किसिमका टिप्पणीलाई कसरी लिनुहुन्छ तपाईँ? मलाई चाहिँ के लाग्छ भने जुन हाम्रो स्वास्थ्य प्रणालीमा संरचनागत समस्याहरू उहिलेदेखि वर्षौं दशकौंदेखि जम्मा भएर बसेका छन्, विरल रूपमा त्यसलाई बरु फोकसमा ल्याउने र अगाडि यो विषयमा कम्तीमा पनि बहस भएर तथ्यहरू बाहिर आउने अवस्था यस्तै सिर्जना गरेको जस्तो लाग्छ। अब अञ्जनाजीले चाहिँ धेरै यो कोभिड र PCRसँग रिलेटेड डिटेलको कुरा गर्नुभयो, तर हाम्रो संरचनागत समस्या कहाँबाट सुरु भयो भने 46 सालमा राजनीतिक परिवर्तनपछि जब हामीले चाहिँ उदारीकरणको निजीकरणको लहर आयो, नेपालमा निजी अस्पतालको संख्या 16बाट 301 पुग्यो, निजी मेडिकल कलेज 0बाट 19 पुग्यो, तर सरकारी मेडिकल कलेजहरूको संख्या चाहिँ 1बाट 3 मात्रै पुग्यो। त्यसले गर्दाखेरि चाहिँ के भयो भने आज आएर हामीले जसरी देख्यौँ अहिले कोभिड व्यवस्थापनकै कुरा गर्दाखेरि सबैभन्दा धेरै भर पर्नुपर्ने त आखिर हाम्रा सार्वजनिक अस्पतालहरू रहेछन् भन्ने थाहा भयो नि। अब निजी अस्पतालसँग जोडिँदा बित्तिकै अहिले कोभिडको बेला दैनिक 15,000 चाहिँ बेड चार्ज मात्रै लिएको कुरा, मान्छेले उपचार पाउन नसकेको असाध्यै महँगो उपचार भएको जुन कुरा छ, त्यसले गर्दाखेरि चाहिँ अब 46 सालदेखि जति गल्ती भयो। अब 74 सालको सरकार, वाम सरकार, अब संविधान चाहिँ समाजवाद उन्मुख भनेर चाहिँ अब कम्युनिस्ट पार्टीको सरकार आएपछि अहिले हाम्रो प्रायोरिटी चाहिँ नयाँ अस्पताल, नयाँ सरकारी मेडिकल कलेज खुल्ने हुनु पर्दैन। अहिले हामीलाई 3 अर्बको भ्यूटार चाहिएको छ, अरबौंको राम मन्दिर चाहिएको छ, तर कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान जसमा चाहिँ 1 अर्ब खर्च भइसकेर चाहिँ त्यसले ठुलो प्रगति गरेर MBBS चलाउने जुन अवस्थामा छ, त्यहाँ चाहिँ केही जनसङ्ख्या पुऱ्याएर चाहिँ MBBS कार्यक्रम सुरु भएको छैन। अलिकति लोकलाज भन्ने कुरा जुन हुनुपर्ने हो त्यसबाट पनि निकै हटेर चाहिँ अहिले जुन यो स्वास्थ्यको चाहिँ अब कोभिडमा चाहिँ हामी कुन र्याङ्कमा छौँ भनेर अञ्जनाजीले भन्नुभयो, तर कोभिड बाहेकको कारणले चाहिँ मान्छेले जुन पाएको दुःख, उपचार नपाएको
कारण यो लकडाउनहरूको बेला त्यसको त कुनै गिन्ती नै छैन। यो बिचमा जुन त्यो आरडिटी लगायतका सामान ल्याउँदाखेरि भएको घोटालाको कारणले हाम्रो स्रोत साधनको दुरुपयोगको कुरा, यी सबै कुरा चाहिँ जसरी एक किसिमले चाहिँ हाम्रो सामूहिक विस्मृतिमा जस्तो थियो, त्यस बारेमा चर्चा पनि मान्छेले कुरा गर्दा गर्दै छोडेको जस्तो थियो। त्यसलाई चाहिँ मेरो विचारमा डाक्टर केसीको यो सत्याग्रहले चाहिँ एकदम सतहमा ल्याएर चाहिँ सरकारलाई जवाफदेही बनाउन र मेरो विचारमा अब चाहिँ सरकार यति धेरै कुरा भइसकेपछि चाहिँ केही काम नगरिकन चाहिँ छुट पाउँदैन। जीवनजीले भने जस्तो नेपालको संविधान अनि तपाईँकै दलको पछिल्लो घोषणापत्रको मर्म हेर्दा त्यो घोषणापत्रको कार्यान्वयन गराउन चाहिँ उहाँ नै लागि परे जस्तो देखिन्छ होइन। त्यस्तो हुँदाखेरि तपाईँहरूले उठाउनु पर्ने मुद्दा एकजना सत्याग्रहीले उठाइदिनु परेको छ। यस्तो अवस्थामा चाहिँ यो सत्तारूढ दल किन यति धेरै पूर्वाग्रही बनेको भन्छन् नि कतिपयले। होइन, अब मलाई चाहिँ जीवनजीको कुरामा म चाहिँ के चाहिँ सहमत छु भने 46 सालपछि जुन खालको निजीकरण र व्यापारीकरण चाहिँ नि स्वास्थ्यमा भयो त्यसको जिम्मेवार चाहिँ नेकपा मात्रै बन्न सक्दैन। तर तपाईँहरू पनि त त्यो यात्रामा चाहिँ उत्तिकै सहभागी हुनुहुन्छ 46 सालदेखिका होइन मात्र भन्ने शब्द होइन। तपाईँहरूलाई फेरि बढी प्रश्न किन पनि आउँछ भन्दाखेरि तपाईँहरू करिब करिब 2/3 सरकार चाहिँ तपाईँहरूको बनेको छ, 3 वर्ष भइसकेको छ नि त। दिनुहोस् न, मैले के भने त्यसको त्यो 46 सालपछि जो सुधारिनु पर्ने थियो त्यसको चाहिँ हामीलाई कठिन मेहनत गर्नेछ र सबैले एकजुट भएर होइन पूर्वाग्रह नराखिकन यसलाई हल गर्नुपर्ने जरुरी छ। टेकु हस्पिटलमा हामी जाँदाखेरि 3-4वटा आइसियु पनि राम्रोसँग नचलेको अवस्था थियो। तर अहिले तपाईँ टेकु हस्पिटल जानुहोस्, कति व्यवस्थित ढङ्गले चाहिँ आइसियुमा चाहिँ 80 वर्षको 90 वर्षको बिरामीलाई पनि रिकभरी गरेर पठाएको छ। त्यसकारणले हुँदै नभएको होइन। अहिले मैले ज्ञापन पत्र पनि हेरिराखेको छु हाम्रो डाक्टर गोविन्द केसी ज्यूको। उहाँहरूको सबै कुराकानी हेर्दाखेरि चाहिँ उहाँले मात्रै यो विषय उठाएको भन्ने कुरा चाहिँ हामीलाई त्यो भ्रम चाहिँ म नछरियोस् भन्ने चाहन्छु। किनकि हरेक सेक्टरमा हरेक मान्छेहरूका हरेक योगदानहरूले नै आज यो ठाउँमा आइपुगेको हो। आज चाहिँ यो स्थितिमा सबै स्वास्थ्य व्यवस्थामा रफ्तारले हल गर्ने प्रयत्न हामी गरिराखेका छौँ र उहाँहरूको पनि ठुलो योगदान छ। तर उहाँको कुरालाई मात्रै उहाँले गरेर यस्तो भएको भन्ने कुरा हो जस्तो मलाई लाग्दैन। तर यस्तो नि अञ्जनाजी, तपाईँले यी सबै कुराहरू भनिरहँदाखेरि चाहिँ 19 पटकसम्म यो अनसन आइपुग्दाखेरि कहिले तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, कहिले प्रतिपक्षमा हुनुहुन्थ्यो। प्रतिपक्षमा हुँदाखेरि त्यही माग चाहिँ जायज हुने, ऐक्यबद्धता पनि जनाइदिने, ठ्याक्कै अर्कोचोटि तपाईँहरू सत्तामा आउँदा चाहिँ त्यही कुराहरू चाहिँ फेरि अलिकति नाजायज सुनिने, यो किन त यस्तो यो प्रवृत्ति चाहिँ? मूलत अलिअलि त राजनीतिकरण हुन खोज्ला, त्यसमा मैले 100% नाइ होइन भनेर झुट बोल्न सक्दिनँ। म गोविन्द केसीलाई हामी सम्मान गर्छौँ, तर उहाँले उठाउने हरेक चाहिँ नि इस्युहरू चाहिँ जायज हुन्छन् भन्ने कुरा म भन्न सक्दिनँ। कतिपय इस्युहरू चाहिँ यस्तो छन् कि राजनैतिक पार्टीले सत्ता परिवर्तन गर्नको निमित्त गरिने मुद्दाहरूको विषयमा चाहिँ उहाँले ल्याएर छस्स हालिदिनुहुन्छ, जबकि उहाँ चाहिँ सामाजिक अभियन्ता हो। यहाँनिर म जीवनजीलाई तपाईँकै कुरा राख्न चाहे। उहाँका जुन मागहरू हुन्छन् ती मागहरू चाहिँ अलिकति मुख्य मुद्दा भन्दा अलिकति बाहिर गएर यो स्वास्थ्य र शिक्षा मात्र नभएर अब त बृहत अरू कुराहरू पनि जान थाल्यो र यसका कारण राजनीतिक दाउपेचमा चाहिँ त्यो विपक्षी दलले वा अन्य तत्त्वहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो सुविधाका हिसाबले प्रयोग गर्ने अवस्था सृजना भयो भन्ने कुरा उहाँले भन्न खोज्नुभयो एउटा कुरा। र अहिले यसो अवस्था हेर्दाखेरि चाहिँ सरकार मात्र होइन, प्रमुख प्रतिपक्ष लगायत अन्य दलहरूले समेत यसपालिको सत्याग्रहमा चाहिँ त्यति धेरै चासो दिए जस्तो अहिलेसम्म देखिएको अवस्था छैन विगतसँग तुलना गर्दा। यो डाक्टर केसीको जुन यो मुख्य मुद्दा र माग छ त्यो चाहिँ पछिल्लो समय के अलिकति बढी अन्य दिशामा गएको हो? पहिलो कुरा उहाँले सरकारले गरेको डाक्टर केसीले के गर्नुभयो र भन्नुभयो, जुन एकदमै ठिक हो। डाक्टर केसी चाहिँ कहिले पनि त्यो धेरै काम गर्ने, धेरै जिम्मेवारी वहन गर्ने, आफ्नो पेसागत बाहेक राज्यले गर्ने कुनै पनि पदमा हुनुहुन्न। उहाँले गर्ने भनेको झकझकाउने, उनको जिम्मेवारी सम्झाउने मात्रै काम हो, त्यो कुरा ठिकै हो। दोस्रो कुरा भनेको उपाय सुझाउने जुन कुरा गर्नुभयो यो चाहिँ त एकदमै केटाकेटी पनि जस्तो कुरा भयो। किनभने 2 वर्ष अगाडि जुन सम्झौता भएको थियो जसलाई कार्यान्वयन गर्नुपर्छ भनेर डाक्टर केसीले भन्नुभएको छ, त्यसमा चाहिँ एकदम बुँदागत रूपमा यसो गर्ने, कडालीमा कसरी एमबीबीएस चलाउने भन्दा त्यसको लागि अध्ययन गर्न कार्यदल बनाउने, त्यसको सुझाव ग्रहण गर्ने भने त्यो कार्यदलमा म पनि सदस्य थिएँ। हामीले सुझाव के पुग्दैन भनेर त्यति धेरै होमवर्क भइसकेका लगायतका बुँदाहरू छन्, त्यसमा हामीले उपाय नसुझाएको भन्ने कहिले पनि छैन। तेस्रो जुन दलीय राजनीतिसित सम्बन्धित भएर उहाँले मागहरू राख्नुभयो भन्ने जुन आरोप छ त्यो पनि मागहरू नपढिकन हेऱ्यो भने त्यस्तो लाग्न सक्छ। तर यदि राम्रोसँग पढ्यो भने चाहिँ एकदमै उहाँको 6वटा मध्ये 5वटा चाहिँ यो मेडिकल शिक्षा र स्वास्थ्य सेवासँग सम्बन्धित छन्। र एउटा भनेको चाहिँ जुन सुशासनको मुद्दा हो, जुन उहाँले योभन्दा अगाडि पनि उहाँले एकचोटि अख्तियारलाई एकचोटि सर्वोच्च अदालतका चाहिँ दिएर चाहिँ त्यतिखेर उहाँले मुद्दा त्यो विषय उठाएकै कारण उनीहरू चाहिँ जवाफदेही भएको समेत अवस्था थियो। त्यसो हुनाले चाहिँ यो स्वास्थ्य
चिकित्सा शिक्षा र सुशासन यो तीनटा भन्दा बाहिर पटक्कै गएको छैन यसपालि। जहाँसम्म चाहिँ सत्ता पक्ष मात्रै नभएर प्रतिपक्ष पनि चासो नदेखाएको भन्ने कुरा छ, त्यो चाहिँ यसपालि धेरै हदसम्म चाहिँ यो कोभिडको कारणले। दुवैजनालाई मेरो अर्को प्रश्न चाहिँ के भने यो जनस्वास्थ्यको पूर्वाधारका जुन विषय छन् त्यसलाई अलिकति बलियो दरिलो बनाउन अनि यो सरकारलाई चाहिँ पटक पटक झकझक्याउने अवस्थाको अन्त्य गर्नका लागि के गर्नुपर्छ, कसरी गर्न सकिन्छ? सुरुमा डाक्टर छेत्री। सबैभन्दा पहिलो कुरा चाहिँ हामीलाई चाहिने के हो भनेर सरकारको प्राथमिकता प्रष्ट हुनु पर्यो। उसलाई चाहिएको भ्युटार हो कि अस्पताल हो, मन्दिर हो कि मेडिकल कलेज हो। दोस्रो भनेको चाहिँ त्यसका सार्वजनिक अस्पतालहरूमा लगानी अहिलेभन्दा निकै व्यापक गराउनु पर्यो। तेस्रो यो अस्पतालहरूको यस्तो संस्थाहरूको नियामक निकायहरूको जुन सञ्चालन छ तिनीहरूको नियुक्तिमा अहिले जुन दलीय भागभण्डा गर्ने र त्यसले चाहिँ राम्रोसँग ती संस्था नचल्न चाहिँ त्यो अवस्था बन्द गरेर ती संस्थाहरू राम्रोसँग चल्नु पर्यो। त्यसमा चाहिँ नियामक निकायहरूले चाहिँ राम्रो नियमन गरेर जुन जनशक्ति आउने हो, डाक्टरदेखि नर्सदेखि लिएर सबै जुन स्वास्थ्यको जनशक्ति हो त्यसको गुणस्तर चाहिँ चुस्त हुनु पर्यो। र तेस्रो भनेको चाहिँ निजी क्षेत्रलाई चाहिँ नियमन एकदमै कडा गर्ने र सार्वजनिक क्षेत्रको चाहिँ दायरा बढाउँदै जाने। अञ्जनाजीलाई चाहिँ यो अहिलेको हाम्रो भ्यू टावर आवश्यकता हो कि अन्य संरचना अवस्था भन्ने एउटा कुरा भयो। अर्को कुरा के भने अहिले पछिल्लो समयमा आएर पार्टीले सरकारलाई सुझाव दिएर त्यहाँबाट बृहत्तर कुरा सञ्चालन गर्ने भन्ने किसिमको कुराहरू आइरहेको अवस्थामा पछिल्लो जुन अवस्था उत्पन्न भएको छ त्यसलाई हल गर्नलाई के कस्तो सुझाव दिनुहुन्छ त तपाईँहरूले? होइन, हामीले सुझाव दिने भनेको जीवनजीले सुझाव दिएको भन्दा पृथक हुन्छ भन्ने लाग्दैन। हामीले गरी पनि राखेका छौँ। हाम्रो प्राथमिकता अहिले पनि हाम्रो स्वास्थ्य र शिक्षासँग बढी गर्नुपर्छ सरकारले भनेर हामीले भनिराखेका छौँ र त्यही अनुसारको नीति कार्यक्रममा आएको पनि छ। तपाईँलाई थाहा छ होला 7वटा प्रदेशमा हस्पिटल, जिल्लाहरूमा चाहिँ 300 बेडको हस्पिटल बनाउने पूर्वाधार यी यावत कामहरू हामी गरिराखेका छौँ। जनतालाई हामी यो 6 महिनाभित्र 1 वर्षभित्रमा यो चाहिँ देखिने गरिकन आएछ भन्ने कुरा चाहिँ बीबीसी मार्फत भन्न चाहन्छु। अर्को कुरा के हो भने हामीले निजी क्षेत्रलाई हामीले भनिसकेका छौँ अब चलाउन सक्दैनौँ भने सरकारलाई देऊ। 7वटा प्रदेशमा मेडिकलदेखि लिएर सरकारी हस्पिटलहरू हामीले विस्तार गर्छौँ र त्यो नीतिमा परेको पनि छ। नियुक्ति भनेको चाहिँ प्रशासन चलाउने भनेको चाहिँ को सिनियर, को जुनियर, को विशेषज्ञ भनेर मात्रै नहुँदो रहेछ। यो चाहिँ नि कुनै व्यक्तिले भनेर पनि हुने विषय होइन। यसलाई बृहत्तम एउटा कार्यविधि बनाएर जानुपर्छ। फन्डामेन्टल राइट्सलाई चाहिँ हामीले लागू गर्नको निमित्त हामीले प्रयत्न चाहिँ शिक्षा र स्वास्थ्यबाटै गर्नुपर्छ भनेर पार्टीबाट पनि सुझाव गरिराखेका छौँ र सरकार पनि त्योतर्फ जानुपर्छ भनिराखेका छौँ। विश्वास छ जान्छ होला। अञ्जनाजीले जे कुराहरू अहिले भन्नुभयो त्यसबाट दीर्घकालीन समाधान हुन सक्ला कि नसक्ला? स्वार्थको घेरा तोडेर सरकार बाहिर निस्क्यो भने चाहिँ त्यो सफल हुन्छ। त्यसको एउटा राम्रो उदाहरण भनेको 2 वर्ष अगाडि जतिखेर चिकित्सा शिक्षा ऐन पारित भयो त्यसमा चाहिँ हामीले एउटा विशेष निजी मेडिकल कलेजलाई चाहिँ सहुलियत दिनको लागि कानुनमै अपवादमूलक प्रावधान राख्ने जस्तो जुन काम गरियो व्यवहार त त्यस्तो गर्दै जाने अनि यता चाहिँ खराली जस्तो संस्थालाई सञ्चालन गर्छौँ भनेर पनि 2-3 वर्षमा केही नगर्ने त्यो हो भने चाहिँ त्यो कहीँ पनि पुग्दैन। होइन, इमानदारीपूर्वक गर्ने हो भने त त्यसले राम्रै गर्छ जस्तो मलाई लाग्छ। र अन्तिम प्रश्न मेरो अञ्जनाजीलाई, यो जुन राजनीतिक इमानदारीताका साथ अगाडि बढ्यो भने यी कुराहरू हुन सक्छन् भन्ने कुरा आयो। ती कुरा समेटेर तपाईँहरूले अब गर्न सक्ने कार्य, त्यो सम्भावना, त्यो अवस्था सृजना गर्न सकिएला कि नसकिएला? किनभने यहाँ त सङ्कटै यही विश्वास र इमानदारीताकै सङ्कट देखिन्छ नेपालको राजनीतिमा। सकिन्छ भन्ने लाग्छ। इमानदारीता पूर्वक हामीले काम गर्नुपर्छ र यति गर्न सकेनौँ भनेर जनतामा जानुपर्छ। स्वास्थ्य क्षेत्रमा चाहिँ के गर्न सकिन्छ भनेर हामीले पनि लगातार रूपमा सुझाव दिइराखेका छौँ। त्यसैले गर्दा आशा गरौँ हामीले गर्न सक्छौँ। हाम्रो इमानदारीता जनतालाई हामी देखाउँछौँ र जनताले हामीलाई देखाउनेछन्। हवस् त, बीबीसी बहस आजलाई यति नै। भाग लिइदिनु भएकोमा सत्तारूढ नेकपा नेत्री अञ्जना बिसङ्खे र डाक्टर जीवन छेत्री सहित तपाईँहरू सबैलाई धन्यवाद। बीबीसी बहस प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सामान्य लक्षण अनुभव गर्न थालेको बताइएको छ। ट्रम्पले 2 साता लामो क्वारेन्टाइन बसाइ सुरु गरेसँगै अर्थमन्त्रीले उक्त जानकारी दिएका हुन्। व्हाइट हाउसले ट्रम्प अझै क्वारेन्टाइनबाटै काम गर्न सक्षम रहेको बताएको छ। ट्रम्पलाई भएको सङ्क्रमणले गर्दा नोभेम्बर महिनामा हुने राष्ट्रपतीय चुनावी अभियान अन्यलमा धकेलिदिएको छ। ट्रम्प सङ्क्रमित भएको खबरले अमेरिकी शेयर बजार खुलेसँगै कारोबार तल झर्ने बलिया सङ्केतहरू देखा परेका छन्। आर्मेनियाले नगर्नो क्याराबाखको राजधानीलाई अजरबैजानले निशाना बनाएको बताएको छ। 6 दिनदेखि त्यहाँ लडाईँ जारी छ। एक रुसी खोज पत्रकार एरिना स्लाभिनाले फेसबुकमा आफ्नो मृत्युको दोष सरकारमाथि लगाउँदै प्रहरी कार्यालय अगाडि आफ्नो शरीरमा आगो लगाएपछि उनको मृत्यु भएको छ। र फ्रेन्च राष्ट्रपति एमानुएल म्याक्रोले उनले आफ्नो देशमा इस्लामवादी पृथकतावादीको समस्या अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्।
हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।